हामीलाई सहयोग गर्ने आजको हलपलो खता च्यारिटीको प्रतिनिधिज्यू पनि हुनुहुन्छ सो वी आर प्लीज टु ह्याव यू हियर इट इज कॉमन स्टेज टु आवर स्पेशल गेस्ट मिस्टर खैरुद्दीन बनानी फ्रॉम कतार च्यारिटी आजको यस कार्यक्रमका परम अतिथिज्यू र विशेष अतिथिज्यूहरूलाई आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू कार्यक्रम अध्यक्षज्यू विशिष्ट अतिथिज्यू लगायत सम्पूर्णलाई आजको यस कार्यक्रमको विधिवत रूपमा उद्घाटन गरिदिनु न म हार्दिक अनुरोध गर्दछु नेपाली तारा 2023 कताको उद्घाटन हुँदैछ सम्पूर्णलाई ताली बजाएर आजको उद्घाटन कार्यक्रमलाई सफल पार्न हार्दिक अनुरोध गर्दछु नेपाली कला संस्कृतिको सम्मान गरौँ प्रवासमा रहेको प्रतिभाको खोजी गरौँ भन्ने मूल नाराका साथ लुकेर बसेको कलालाई प्रसुष्टन र उजागर गर्ने उद्देश्यले राष्ट्रिय आविष्कार केन्द्र नेपालको सहयोगार्थ गैरआवासी नेपाली सङ्घ र राष्ट्रिय समन्वय परिषद राष्ट्रिय गैरआवासी नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद कतार र तम गुरुङ समाज कतारको संयुक्त आयोजनामा हुन गइरहेको नेपाली तारा 2023 चौथो संस्करणको यस गायन तथा नृत्य विधाको ग्रान्ड फिनाले कार्यक्रम उद्घाटन भएको छ यस कार्यक्रमलाई सफल पार्नलाई सहयोग गर्नुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद
आजको यस कार्यक्रमको हाम्रो मेन स्पन्सर स्मार्ट ज्वेलरी र अरमानी एक्स लन्ज ए बार उहाँका सञ्चालक रमेश केसीएन सन्दीप भट्टराई त्यसैगरी को स्पन्सर जीसीडी एचआर म्यानेजमेन्ट का प्रवीण गुरुङ र रमेश श्रेष्ठ यसैगरी गोल स्पन्सर राजेन्द्र कुमार अर्याल जोन यसैगरी रमेश भट्ट यसैगरी नेपाल एयरलाइन्स आयुषा मेकअप सेलोन सिल्भर स्पन्सरमा नन्दलाल विक अजय श्याम प्रसाद पौडेल फुलबारी रेस्टुरेन्टका सञ्चालक यसैगरी मेदान्त आयुर्वेद हेल्थ होम काठमाडौँका डाक्टर सुवर्ण पौडेल मनी ट्रान्सफर आइएमई मनी ट्रान्सफर ग्लोबल आइएमई ब्याङ्क यसैगरी दीपक एन्जिला बस्नेत पुष्प लामा तामाङ रोयल नेपाली रेस्टुरेन्ट माया केसी रानी महल।